हेलो दर्शकवृन्द, यो सायद चिसोले होला होइन। यो चाहिँ के भन्छ, भित्र यहाँ खसखस खसखस गर्ने, त्यसपछि चिलाएर यहाँबाट खोकी आउने, खसखस खसखस चिलाउने, यहाँदेखि चिलाउने, घाँटी चिलाउने अनि खोकी आउने। सायद तपाईँलाई पनि चिसोमा गर्मीमा बेला बेलामा यस्तो एलर्जी, कफ अथवा थ्रोट पेनहरू अथवा स्वरहरू होला होइन। यो घाउ हुने अथवा चिलाउने, खसखस गर्ने। अनि अब डाक्टरले विभिन्न किसिमको मेडिसिनहरू दिन्छन्। अब मैले पनि कति मेडिसिनहरू त्यसको लागि बेला त्यस्तो भयो भने खाएको पनि छु है। र कतिचोटि यो मेडिसिनको अलावा होइन, यसो होम रेमेडी को कुराहरू प्रयोग गर्दाखेरि पनि यसलाई चाहिँ अलिकति रिलिफ हुन्छ, अथवा यसले चाहिँ हाम्रो यो एलर्जी भएको, अलिकति यो सोर थ्रोट भएको कुराहरू, थ्रोट सोर भएको होइन, यो अलिकति एलर्जी चिलाउने अनि खसखस खोकी आउने गर्ने अनि सुक्खा खोकी आउने है। मलाई पनि केही समयदेखि यसो 2-4 दिन भयो दुःख यसले खोकीले। त्यस कारण आज एउटा होम रेमेडी मैले बनाउँदैछु यहाँ। एउटा अदुवा हामीले ताछेर ठिक पारेछौँ यहाँ। अदुवालाई चाहिँ हामीले यसरी मसिनो स्लाइस गरेर काट्दैछौँ यसरी। यो चाहिँ अब पानी हाल्दै, यसको लागि तातो पानी पनि चाहिन्छ होइन। अब मैले यहाँनिर मग तयार गरेँ, यो कटिङ गऱ्यौँ, यो अदुवा यहाँ हालियो होइन। अनि साथसाथै अब हामीसँग कागती पनि छ, लेमन है। अनि त्यसको साथसाथै हामीसँग यो ओरिजिनल अर्ग्यानिक हनी है। यो चाहिँ हनीको बट्टामा राखेको, तर यो चाहिँ गाउँबाट ल्याएको मह हो हनी। यसलाई अलिकति यहाँ ओरिजिनल मह यहाँ हामी हाल्दैछौँ। यहाँ अलिक हाल्नु, एक चम्चा हाल्नुपर्छ। यहाँनिर हामी यो यति हाल्दैछौँ। मैले धेरै गुलियो त्यति मलाई मन पर्दैन, कम गुलियो खाने बानी छ मेरो है। त्यस कारणले यसो यो औषधिको लागि भए पनि हाल्नै पऱ्यो, फेरि थप्नै पऱ्यो यहाँ ल। र यहाँ अहिले हाम्रो मगमा जिन्जर पस्यो होइन, यहाँ जिन्जर पस्यो। अनि त्यसपछि तपाईँको अदुवा पस्यो यहाँ। जिन्जर पनि पस्यो, अदुवा पनि पस्यो, मह पस्यो है यहाँ। त्यसपछि अब यो कागती लेमन है, स्याट मैले काटेँ। यसको रस कति छ थाहा छैन। यसलाई चाहिँ मजाले यसरी यहाँ घोप्टाएर हेर्दाखेरि। अनि मैले अलिकति यो यसलाई निचोडेँ यहाँ मैले। अब ओके। ए खस्यो खसिगयो नि, निचोड्दै खस्यो। ठिक छ। यसलाई फेरि म निचोड्दैछौँ साथीभाइ हो। ल्याजा ल, एक पाटोको मैले निचोडेँ होइन। अब यो कागती, त्यसपछि यो पानी हट बोइल वाटर है, अघि नै मैले हालिसकेँ हो बेस। अब यो लेमन गयो भित्र, यो चाहिँ गाउँबाट ल्याएको हनी, यो हनी पनि गयो है। अनि साथसाथै अब यो मगमा हामी घोल्छौँ। अब यो चाहिँ घाँटी चिलाएको अथवा खोकी लागेको, सुक्खा खोकी लागेको, घाँटी चिलाएको, अनि एकदम कफ भनौँ न, ड्राई कफ पनि हुनसक्छ कहिले कहिले। कहिले चाहिँ
ड्राई कफ नहुँदैन एलर्जी होइन त्यो चिलाएरै त्यो भित्रबाट खोकी आएको पनि हुनसक्छ। यसो खाँदाखेरि मलाई चाहिँ रिलिफ भएको एकदम चिलाएको कम भएको चाहिँ मैले अनुभव गरेँ होइन। र अहिले फेरि यो बनाएर मैले टेस्ट गर्दैछु, यसलाई घोलिसकेँ मैले यसलाई। एकदम गुलियो गुलियो अनि अदुवाको टेस्ट अनि साथसाथै यसमा महको पनि टेस्ट आएको छ। र यसरी हामीले यसलाई आफूले खान सक्ने गरी तातो अथवा मनतातो जे भन्छ नि यसलाई बनाएर हामीले खायौँ भने हाम्रो यो घाँटी चिलाएको खोकी भएको कुराहरू सबै यो चाहिँ हामीलाई हुन्छ। र अहिले यस्तो अवस्थामा छ यो। र यसरी तपाईँले पनि यो बनाएर सिम्पल एउटा धेरै इन्ग्रिडियन्ट्स पनि चाहिँदैन यसलाई होइन। तपाईँलाई यो सिम्पल एउटा इन्ग्रिडियन्ट्सहरू कागती अदुवा होइन, साथसाथै तपाईँको के चाहिने रहेछ मह 3टा है। यसमा अरू बेसार पनि होइन टर्मेरिक पाउडर मिसाउन सकिन्छ। साथसाथै हामीले ज्वानो जिरा आदि उमालेर पनि यसलाई अरू थप कुराहरू मिसावट गर्न सकिन्छ। तर यो चाहिँ सिम्पल यो हाम्रो घाँटी अलिकति चिलाएको त्यो सकसक गरेकोलाई औषधि यसरी हामीले गर्दैछौँ। घाँटी चिलाएको औषधि खोकी लागेको। थ्याङ्क यू। तपाईँले पनि घरमै यसरी बनाएर पिउन सक्नुहुन्छ। र आफूलाई खोकी लागेको छ, चिलाएको छ, एलर्जी खोकीहरू कफहरू त्यस्तो छ भने तपाईँलाई ड्राई कफहरू इत्यादि कुरा लागेको छ भने यसले तपाईँलाई रिलिफ हुनको लागि हेल्प गर्छ। थ्याङ्क यू।